नमस्कार, फेरि पनि स्वागत छ मेरो ब्लगमा। आज चाहिँ म तपाईँहरूलाई एउटा छोरिप्सिक ओज्जाङ भन्छ कोरियन भाषामा, त्यो भनेको चाहिँ सानो दराज हो जुन चाहिँ यहीँ घरमा चाहिँ फिटिङ गर्ने हो। सानसानो टुक्राहरू आउँछ सेटिङमा, बक्समा, त्यसलाई चाहिँ सेटिङ गर्ने हो। त्यही भिडियो चाहिँ आज तपाईँहरूलाई देखाउँदैछु। मेरो हाम्रो चाहिँ खास हाम्रो रुममा चाहिँ सामानहरू म यसरी राखेका थियो, यो दराज नभएको भएर सबै यो भुइँमा यसरी बसेको छ। कोठाहरू पनि यो सामान राख्ने कोठाहरू हो यो, तर टेबलहरू यता छ। यसरी हामीले चाहिँ भुइँमा राखेको थियौँ होइन, यो भुइँमा भएको सामानहरूलाई दराजमा राखेर देखाउँछौँ, दराज सेटिङ गर्ने अनि दराजमा राखेर देखाउँछौँ। लेट्स सी भिडियो कस्तो हुन्छ र यो दराज कस्तो रहेछ तपाईँहरूलाई आज यो भिडियो मार्फत देखाउँछौँ। भिडियो अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्यो, दराज कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। ओके गाइज, ल हामी अनबक्सिङ गर्दैछौँ हाम्रो दराज होइन, फिटिङ गर्ने रुममै फिटिङ गर्नेवाला दराज हो। लेट्स सी कस्तो रहेछ। ल ओके, ल भाइ, ल ल स्टार्ट गर। ल ओके गाइज, हामी चाहिँ अब यो फिटिङतिर गर्छौँ, फिटिङतिर लाग्छौँ होइन। फाइनल फिटिङ कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म। आज चाहिँ भाउ छोराको चाहिँ अब काम सुरु भयो। ओके, लेट्स फिटिङ। सबै सेटिङमा यो नम्बरहरू लगाएर पठाएको छ होइन, त्यो भएको भएर हामीलाई इजी हुन्छ यो। तलको रहेछ सबभन्दा तल, यो सानो सबभन्दा तलको होइन। हाम्रो चाहिँ तलपट्टिको भाग रेडी भयो है। तल तलको यो स्ट्यान्ड रेडी भयो, अब चाहिँ यसमा चाहिँ थप्दै जान्छु, पक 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 थप्दै जाने। यसमा चाहिँ यो धार भएको भएर यसरी बाक्सा लगाएर गर्दाखेरि चाहिँ सजिलो हुने रहेछ। खै त यो घुसारेको हामीले पेपरै उनी घुसारेन चाहिँ अब कागज उयो कागज खै त नि यो हाल्नु पऱ्यो नि यो त्यो माथिको गर्ने होइन कि, माथिको होइन। प्रत्येकचोटि तोड्ने बेलामा चाहिँ अब नबिर्सेको नै हाल्नु पऱ्यो, नगर नगर पक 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 न यार, अब यहाँ पाले पाल हाल्दै जानु परेन, बिचमा नि हाल्नु परेन। मिस्टेक गरियो कि सुरुमा, अब नखाऊ न, अब चाहिँ गरिन्छ, अब चाहिँ प्रत्येकचोटि हाल्ने बेला जोड्दै जोड्दै ठ्याक्क ठ्याक्क हालिन्छ। लगाएछ, फर्स्ट लेभल कम्प्लिट। Thank you.
फाइनली मैले दराज चाहिँ रेडी गरिसकेँ। लगभग 2 घन्टा समथिङ जति लाग्यो है म एक्लैले गर्दाखेरि। बाबुले नि हल्का हेल्प चाहिँ गरेको थियो, तर जस एक्लैले गरेको भन्दा पनि भयो होइन। एक्लैलाई चाहिँ निकै गाह्रो हुँदो रहेछ, टाइम निकै लाग्दो रहेछ, तर फाइनली रेडी भइसक्यो है त गाइस। फाइनली मेरो दराज रेडी भयो, तपाईँहरूलाई म खोलेर देखाउँछु है त भित्र। ओके, यहाँ एक तला भयो, यहाँ 2 तला 3 तला भयो। यतापट्टि यतापट्टि यो कपडा झुन्डाउने ह्याङ्गर छ, यतापट्टि ह्याङ्गर अड्काउन मिल्छ, अनि यसको तलपट्टि सामान राख्नु भयो। यसरी सामान राख्नु भयो, 5 वटा छ यसमा चाहिँ, 5 वटा ट्रे छ होइन, 5 वटा ट्रे। ओके गाइस, हाम्रो यो दराज कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले पनि कुपाङबाट चाहिँ किन्न सक्नुहुन्छ। मतलब तपाईँलाई कुपाङमा चाहिँ यसको यो लिङ्क तपाईँलाई डिस्क्रिप्सन बक्समा हालिदिन्छु। यदि तपाईँलाई मन पऱ्यो, तपाईँ किन्न चाहनुहुन्छ भने त्यो लिङ्क थ्रुबाट किन्न सक्नुहुन्छ। ओके गाइज, आजको ब्लग यति नै। ब्लग कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। थ्याङ्क यू।